नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। वर्तमान सरकारले तनाव कम गर्ने नयाँ जुक्ति निकालेको छ। त्यो जुक्ति हो विकासका नाममा हुने गरेका विवाद, बहस, हंगामा, द्वन्द्व नामेट पार्न विकास बजेट नै कटौती गर्ने। विवाद हुने भनेको बजेट हुँदा हो, बजेट नै नभएपछि के को विवाद, के को झन्झट। अहिले देशमा 18 खर्बको बजेट चलिरहेको छ। अबको नयाँ वर्षमा 20 खर्बसम्मको बजेट ल्याउन सकिन्थ्यो, तर सरकारले अहिलेको भन्दा पनि कम बजेट अर्थात् 17 खर्बको तयारी गरिरहेको छ। राजस्व कम उठेका कारण विकास बजेट काटेर देश चलाउने योजना सरकारको छ। एउटा गरिब देशको सरकारले विकास बजेट काटेर देश चलाउने कुरा कल्पनामा पनि नपर्ने कुरा हो। तर हाम्रो देशमा अनावश्यक समिति, अनावश्यक परिषद, अनावश्यक केन्द्र, अनावश्यक आयोग, अनावश्यक बोर्ड, कम्पनी, प्रदेश राख्ने, तर विकासको बजेट चाहिँ काटेर सन्ततिले समेत सम्झिने शासन गर्ने यात्रामा हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय गौरवका योजना यसै पनि घुँडा टेकेर बसेका छन्। वर्तमान सरकारको असक्षमताले ती अब सबै कोल्याप्स हुने बिन्दुमा पुग्नेछन्। रेल, राजमार्ग, सिंचाइका योजनाको कुरा छाडौँ, बहुप्रतीक्षित फास्ट ट्र्याक सडक पनि अब कहिल्यै सम्पन्न नहुने हुलाकी राजमार्ग जस्तो बन्दैछ। सारमा भन्नुपर्दा बनाइँदैछ। देशले खोजेका योजनाको एकातिर हुर्मत लिइँदैछ, अर्कोतिर जग्गा कारोबारीको समस्या सम्बोधन गर्दै हालै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो निजगढ विमानस्थलको चाँडै शिलान्यास हुनेछ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नहुने भनेर सर्वोच्चले फैसला गरेपछि काङ्ग्रेस, माओवादी, समाजवादी, जसपाका अध्यक्षहरू हुल बाँधेर निजगढमै पुगेर शोक मनाएका थिए। विकासको एउटा पूर्वाधार बनाउन नपाइने भयो भनेर होइन, साथी व्यापारीले निजगढमा जग्गामा गरेको लगानी डुब्ने भयो भनेर। एउटा विमानस्थल बन्नु र नबन्नुमा हाम्रा प्रमुख दलका प्रमुख नेताहरूलाई यति धेरै चिन्ता हुन्थ्यो भने यातायातको क्षेत्रमा कायापलटको नमुना पेश गर्न सक्ने फास्ट ट्र्याक समयमै सम्पन्न गर्न उनीहरू किन कहिल्यै एकजुट हुँदैनन् त? हामीले धेरै अघिदेखि सुन्दै आएको के हो भने नेपाल सतीले सरापेको देश हो। यो भनाइ अब पुरानो भयो। हाम्रो देश सतीले सरापेको होइन, क्रिमिनलहरूले कब्जामा पारेको अभागी मुलुक चाहिँ हो। यहाँ देश र जनताले खोजेको होइन, माफिया र कमिसनखोरहरूले खोजेको मात्रै काम हुन्छ। दर्शकबिन 46 साल यता विशिष्ट पदमा पुगेका सबैको सम्पत्ति छानबिन गराउँछु भनेर बाचा गर्ने प्रधानमन्त्री प्रचण्डले नेपाललाई भ्रष्टाचार मैत्री देश बनाउने अभियानमा नयाँ इट्टा थप्दै हुनुहुन्छ। देशका प्रधानमन्त्रीमाथि गरिएको यस्तो टिप्पणी कसैलाई अपाच्य भयो भने कसैले भनिदियोस् कि भ्रष्टाचार निवारण सम्बन्धी ऐन संशोधन गरेर भ्रष्टाचारीलाई 5 वर्षपछि मुद्दा चलाउन नपाइने सुविधा किन दिइँदैछ? वर्तमान सरकारले चाहे जसरी ऐन संशोधन भयो भने 5 वर्ष दर्ता हुन नसकेका सबै भ्रष्टाचारका मामिला स्वतः समाप्त हुन्छन्। प्रधानमन्त्री प्रचण्डले यसपटक तनहुँ पुगेर काङ्ग्रेसका उम्मेदवारका लागि भोट माग्दै भन्नुभयो कि जनताले उनलाई जिताएर पठाए भने मन्त्री बनाइदिन्छु। प्रधानमन्त्रीको कुरा जनताले पत्याएनन्, नपत्याउनु ठिकै पनि हो, किनकि मन्त्री बनाउन, सरकार चलाउने दक्षता प्रधानमन्त्रीमा हुन्थ्यो भने यो 4 महिना कचिङ्गलमा बिताउँदैन थिए। 4 महिनासम्म आफ्नो मन्त्रीमण्डललाई पूर्णता दिन नसक्ने प्रधानमन्त्रीले सांसद नै नभएको व्यक्तिलाई मन्त्री बनाउँछु भनेर दिएको हावादारी भाषण जनताले के पत्याउन्? अब एउटा रमाइलो प्रसङ्ग सुनाउँदैछु दर्शकबिन। उपनिर्वाचनकै दौरान 5 दिन अघि नेकपा यसका नेता किसान श्रेष्ठले भनेका थिए तनहुँमा गोविन्द भट्टराईले 10,000 मतको अन्तरले चुनाव जित्छन्। नेता श्रेष्ठले भनेको कुरा पहिले हेरिहालौँ। करिब 10,000 भन्दा बढी मतको फरकले हामी चुनाव 1, 2, 3 गठबन्धनले जित्छ, दोस्रा एमाले हुन्छ, तेस्रा रासोपा हुन्छ। गठबन्धनको गोविन्द भट्टराईलाई कसरी जिताउने, कति हजार बढी मतले जिताउने भन्ने मात्र टेन्सन छ मलाई। उहाँहरूको फरक कति छ भन्ने थाहा छैन। किन भन्दा मैले 10,000 किन भनेर 10,000 भन्दा तल जितेकै मजा नआउने भयो क्या। नेता श्रेष्ठले 10,000 मतले काङ्ग्रेसका उम्मेदवार विजयी हुने दाबी, ठोकुवा, कसम सबै खाएका गरेका थिए। मौका चाँडै जुर्ला नेता श्रेष्ठलाई एकपटक हिसाबमा त कमजोर नै हुनुहुँदो रहेछ माननीयज्यू भनेर अवश्य सोधौँला। किसान श्रेष्ठको कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने तनहुँ 1 का जनताले यसपटक गगन थापाको भाषण पत्याएनन्, विश्व प्रकाशलाई पत्याएनन्। सत्तामा भएको सबैभन्दा ठुलो दल काङ्ग्रेसले आफ्नो इज्जत समेत तनहुँमा राख्न सकेन। उम्रिँदै गरेको रासोपाले यसपटक चौतर्फी आक्रमण झेल्यो, तर त्यही पार्टीले काङ्ग्रेसको 1 सिट खोसेर लग्यो। मै हुँ भन्ने काङ्ग्रेस, प्रभावशाली बनिएका काङ्ग्रेसका युवा नेताहरू असान्दर्भिक हुन पुगे।
गगन थापाको भाषण सुन्न पनि कुनै बेला युवा पङ्क्ति लामबद्ध हुन्थ्यो। अहिले गगन थापा जहाँ जहाँ भाषण गर्छन् त्यही ठुला खाडल पर्न थालेका छन्। दोष खाडलको हो कि अध्यावधिक नभएको गगन थापाको भाषणको हो? समयक्रमले यसको छिनोफानो अवश्य गर्ला। काङ्ग्रेसका युवा नेताका लागि एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। युवा भएर पनि शेरबहादुर देउवाकै सार शैली गगन र विश्वप्रकाशले पछ्याउँछन् भने उनीहरू बीचको उमेरमा फरक भए पनि बाँकी कुनै कुरामा फरक हुँदैन। युवा भएर पनि उनीहरू बुढा नै हुन्। हिजो गिरिजा जस्ता थिए, अहिले शेरबहादुर त्यस्तै छन्। अहिलेका शेरबहादुर जस्ता छन्, भोलिका गगन विश्वप्रकाश त्यस्तै हुन्छन् भने यो काङ्ग्रेस भन्ने पार्टी र प्रचण्डको शैली कहिल्यै सुध्रिँदैन भनेर बुझ्नुपर्ने हुन्छ। जनताले मौका दिएको बेला प्रचण्डले बाटो सही समाति दिएको भए अहिलेका बालबालिकाहरूले पाठ्य पुस्तकमै नेपालमा नेकपा एमाले र नेपाली काङ्ग्रेस भन्ने पार्टी पनि इतिहासमा थिए भनेर पढ्दै गरेका हुने थिए। अहिले एउटा अर्को जागरण आएको छ रासोपाको हकमा। यो पार्टीले सही बाटो समायो भने अर्को चुनावमा काङ्ग्रेस र एमालेको स्थिति नाजुक हुनेछ। तर रासोपामा पनि सत्ता मोह आवश्यक भन्दा बढी देखिँदैछ। काममा भन्दा बढी ध्यान सत्तामा हुन पुग्यो भने चाहिँ यो रासोपा पनि माओवादी चाहिँ हुनेछ, यति चाहिँ निश्चितै हो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगको एउटा नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने कार्यक्रमको आजको श्रृङ्खलामा हामी उपनिर्वाचनको नतिजाको विषयमा एक विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबारे राजनैतिक विश्लेषकसँग थप संवाद पनि गर्दैछौँ। यस्तै सर्वोच्चले दिएको आदेश पालना नहुँदा पनि कसैलाई कारवाही भएन भन्दै काठमाडौँ महानगरका मेयरले केही घटनाहरूलाई प्रस्तुत गर्दै प्रश्न उठाएका छन्। ती घटना के थिए, सर्वोच्चले के आदेश दिएको थियो, यसबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। र यस्तै धरान र इटहरी उपमहानगरपालिका बीच सीमा विवाद बल्झिएको छ। हर्क साम्पाङले राखेको बोर्ड इटहरीका युवाहरूले उखेलिदिएपछि यो विवाद उत्कर्षमा पुगेको छ। यो विषय के हो, यसबारेको अन्तर्य आजको कार्यक्रममा एक रिपोर्ट मार्फत देखाउँदैछौँ। यस्तै कैलाली स्थित धनगढीको एसपीए कलेजका शिक्षकको अश्लील करतुत यति बेला बाहिरिएको छ। झन्डै आधा दर्जन छात्रालाई रात दिन टर्चर दिने गरेको र अनलाइन मार्फत यौन दुर्व्यवहार गर्ने गरेको आरोप यी शिक्षकमाथि लागेको छ। यो विषयलाई पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ र सँगसँगै बारा क्षेत्र नम्बर 2 को चुनावी अपडेटका बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउने कोसिस आजको कार्यक्रम मार्फत गराउनेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रचण्डतिर सङ्केत गर्दै माधव कुमार नेपालले भनेका छन् हाम्रो दिलको धड्कन उस्तै ढङ्गले धड्किरहेको छ। यो अभिव्यक्तिले समाजवादी र माओवादी चाँडै एक हुन खोजेको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 57% तालीमा र 43% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् माधव कुमार नेपालको यो अभिव्यक्तिले समाजवादी र माओवादी चाँडै एक हुन खोजेको सङ्केत गर्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, भ्रष्टाचार विरुद्धको मुद्दामा 5 वर्षे हदम्याद तोक्ने तयारी वर्तमान सरकारले गरेको छ। सरकारको यस्तो योजनाले सुशासन प्रवर्धनमा मद्दत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कानुनी लडाईँमा होमिएकाहरूले यसबीच जति परिश्रम गरे त्यसले सभापति लामिछानेलाई केही क्षति पनि बेहोरे। तर केही महिनापछि क्षतिको पूर्ति हुने गरी लामिछाने थप बलियो भएर नेपालको राजनीतिमा फर्किएका छन्। नागरिकता रद्द हुँदा हिरोबाट जिरोमा पुगेका थिए उनी। उपनिर्वाचनको मत परिणामले अब उनलाई थप एक सांसदका नेतासहित संसदमा प्रवेश गराउँदैछ। लामिछाने विरुद्धको कानुनी उल्झन नभएको भए अहिलेसम्म उनी शासकका रूपमा पतन भइसक्थे वा के हुन्थे त्यो यसै भन्न सकिन्न थियो। तर उनी जसरी शिखरबाट एकैपटक सतहमा जसरी आए त्यसै गरी कमब्याक गरेका छन्। तनहुँबाट थप एक सिट जितेपछि अब रासोपा 21 सिटे राजनैतिक दल बनेको छ। सभापति लामिछानेको लक्ष्य प्रधानमन्त्री बन्ने छ। 32 सिट भएको माओवादी पार्टीका अध्यक्ष अहिले देशमा प्रधानमन्त्री छन्।
10 सिटे दलका माधव कुमार नेपाल प्रधानमन्त्रीका लागि पालो कुरेर बसेको यो परिदृश्य विश्लेषण गर्दा रवि लामिछाने प्रधानमन्त्री बन्न नहुने खास कुनै कारण देखिन्न। अहिलेको उपनिर्वाचन र यसका रोचक पक्षहरूबारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। केही महिनाको प्रयासमै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा 20 सिट सहितको महत्त्वपूर्ण राजनैतिक दलका रूपमा उभ्याइदिए। त्यही बलमा रासपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने। राजनैतिक उद्देश्य समेत मिसिएको जस्तो लाग्ने नागरिकता प्रकरणले लामिछानेलाई शून्य बराबरको स्थितिमा पुर्याइदियो। तर यस्तो विवादले लामिछानेलाई 6 महिनामा घाटा होइन नाफामा पुर्याइदियो। वैशाख 10 को निर्वाचनमा लामिछानेले आफ्नो निर्वाचनमा कीर्तिमानी जित हासिल गरेका छन्। तनहुँमा रासपाले कांग्रेसको सिट खोसेर आफ्नो पोल्चोमा पारेको छ। रवि लामिछानेसँग जोडिएका विवादमा टेकेर उनलाई साइडमा राख्न खोजिँदा लामिछानेलाई चाहिँ नाफा नै भएको छ। मङ्सिर 4 को निर्वाचनमा 67.63% मत खस्दा चितवन 2 मा रविले 49,300 मत ल्याएका थिए। यसपटक 5% कम मत खसेपछि रविको मत पनि घट्ने अनुमान गरिएको थियो। तर उनले छापा 5 मा केपी ओलीले ल्याएको सर्वाधिक बढी मतको रेकर्डलाई पनि तोड्दै यसपटक 54,176 मत प्राप्त गरे। ओलीले मङ्सिर 4 मा 52,391 मत पाएका थिए। कम मत खस्दा पनि सभापति लामिछानेले प्रतिशत र अङ्क दुवैमा सुधार गर्दै रेकर्ड बनाए। मुङ्सिरको 4 गते र अहिले पनि हामी भोट उहाँलाई नै हाल्न सफल भइयो र राम्रो काम उहाँले अब गरेर देखाइदिनु भयो भने अब फेरि विगतमा प्रधानमन्त्रीको बारेमा नि उहाँको पार्टीलाई हामीले चाहिँ भोट हालेर समर्थन गर्छौँ। पहिलाको अगाएर तितो भयो, यसमा स्वाद फरक आउँछ भने आएको, यसमा पट्यारै लाग्यो कि तितो भयो। उनीहरूले आफ्नो मात्रै हेरो, केही हेरेन के। रविले मङ्सिर 4 का निकटतम प्रतिस्पर्धी भन्दा 3 गुणा बढी मत ल्याएका थिए। यसपटक यो बढेर झण्डै 5 गुणा बढ्यो। कांग्रेसका जित नारायण श्रेष्ठले 11,000 मत पाउँदा रविले 54,000 पाए। मतान्तरको दृष्टिले पनि रविले कीर्तिमानी मत ल्याएका छन्। उनले 42,962 मत अन्तरले जितेका छन्। संसदीय चुनावको इतिहासमा यति ठूलो मतान्तर सम्भवतः यो नै पहिलो हुन सक्छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार जित नारायण श्रेष्ठले पाएको मत रविको मतको अगाडि निकै कमजोर देखियो। जनता साथमा छैनन् भने नेताहरूले केन्द्रमा गठबन्धन गर्दैमा केही फाइदा हुँदैन भन्ने चितवन 2 को मत परिणामले देखायो। रासपाले तनहुँबाट पायो ब्याज, कांग्रेसको खाताबाट 1 घट्यो। एमाले शान्त जसपालाई राहत। मङ्सिर 4 मा तनहुँ 1 बाट रामचन्द्र पौडेललाई 25,313 मत दिएका मतदाता मध्ये यसबाट गोविन्द भट्टराईलाई कम्तीमा 5,000 ले भोट दिएनन्। 34,919 मत ल्याएर रासपाका सोडी मगेलले चुनाव आफ्नो पक्षमा पार्दा सबैभन्दा निरीह चाहिँ नेकपा एमालेका सर्वेन्द्र खनाल देखिए। यस क्षेत्रमा अघिल्लो पटक 19,000 मत एमाले कटाएको थियो। तर सर्वेन्द्र 8,488 मतमै समेटिए। रासपाले गठबन्धनबाट कम्तीमा 5,000, एमालेको 11,000 मत खोस्यो। उनलाई कांग्रेसका बागी गोविन्दराज जोशीको पनि समर्थन प्राप्त थियो। कांग्रेस छाडेर उपनिर्वाचनको मुखमा रासपा प्रवेश गरेका सोडिमका लागि यो चुनाव पाप सिद्ध भयो। तर एमालेका लागि उपनिर्वाचन कागका लागि बेलसरह भयो। मङ्सिरको चुनाव हारेर बसेका जसपा अध्यक्ष उपेन्द्र यादवका लागि पनि यो निर्वाचन सुखद भयो। जसरी पनि संसद पस्न अध्यक्ष यादवले बनाएको मास्टर प्लानले सार्थकता पाएको छ। 12-2 का विजयी सांसद रामसहाय यादवलाई उपराष्ट्रपति बनाउने र आफू रिक्त स्थानमा गएर चुनाव लडेर संसद पस्ने यादवको लामो दूरीको योजनाले मूर्त रूप दिएको छ। रवि लामिछाने कम्फर्ट जोनमा, प्रचण्ड सरकारको विपक्षमा बस्ने संकेत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विवादास्पद क्रियाकलाप र गतिहीन सरकारलाई समर्थन गरेर रासपा किन सत्तालिप्सा देखाइरहेको छ भन्ने आम जिज्ञासा अन्त्य हुने दिशातर्फ अघि बढेको छ। जित लगत्तै तनहुँबाट सोडिम मगेले राजनैतिक स्थिरताका नाममा असक्षम सरकारलाई समर्थन गरिरहन नसकिने टिप्पणी गरेका थिए। अहिले रवि लामिछाने आफैले पनि प्रचण्ड सरकारले भ्रष्टाचार मैत्री क्रियाकलाप गरिरहेका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत देखाएका छन्। जुन समर्थन गरिएको छ त्यसमा कतिपय सरकारले औचित्य नदेखिएको जस्तो हामीले पाएका छौँ। निर्वाचनमा व्यस्त हुँदाखेरि हामीले निर्वाचन अगाडि नै भनेका थियौँ। त्यसको अब समीक्षा हामी गर्छौँ। पार्टीमा अब यहाँबाट फर्के लगत्तै समीक्षा गर्छौँ, के भयो के भएन, त्यसका आधारमा निरन्तरता दिने नदिने बारेमा हामी छलफल गर्छौँ। तर अहिले त्यति औचित्य देखिएको चाहिँ छैन। प्रधानमन्त्री दाहालले दोस्रो पटक संयुक्त सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दा भ्रष्टाचार विरुद्धका कार्यक्रम हटाएका थिए। अहिले भ्रष्टाचार निवारण सम्बन्धी ऐन संशोधन गरेर 5 वर्षभित्र दर्ता नभएका भ्रष्टाचारका घटनामा कुनै कारबाही नगरिने प्रावधान राख्न सरकारले खोजिरहेको छ। दर्शक महानुभावहरू, उपनिर्वाचनको समग्र मत परिणाम कस्तो आयो यसबारेमा हामीले एक विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गऱ्यौँ। 12 क्षेत्र नम्बर 2 मा विशेष गरी जसपाका उपेन्द्र यादवको जुन एउटा मास्टर प्लान थियो, त्यो मास्टर प्लानले
मूर्त रूप लिने क्रम जारी छ। उनी निकै अगाडि छन्, लिड गरिरहेका छन्। यसबारे पनि थप अपडेट हामी पक्कै पनि गराउनेछौँ केही बेरमा। र सबैभन्दा पहिले उपनिर्वाचनको समग्र यो समीक्षा गर्न गइरहेका छौँ। यति बेला हामीसँग राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी जोडिनु भएको छ। उहाँसँग हामी संवाद गर्छौँ। डाक्टर केसी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब रवि लामिछाने कीर्तिमानी मतसहित विजय भए, यसलाई धेरैले राजनीतिप्रतिको वितृष्णाको परिणाम भनेका छन्। तर के यो राजनीतिप्रतिको वितृष्णा मात्रै हो कि अथवा रवि लामिछानेको लोकप्रियता पनि हो? के लाग्छ यहाँलाई? यो राजनीतिप्रतिको वितृष्णा होइन, यो सत्ताधारी दलहरू, पुराना दलहरू, मूल प्रवाहका दल विरुद्धको आक्रोश हो। यो हजुर, वितृष्णा होइन, यो आक्रोश हो उनीहरूको। रवि लामिछानेको लोकप्रियता होइन, त्यो फ्याक्टर चाहिँ होइन। अब रवि लामिछानेले लोकप्रिय मत प्राप्त गरेका छन्। यो पनि उनीहरूको रवि लामिछाने प्रतिको दुर्व्यवहार, रवि लामिछानेलाई जसरी उनीहरूले लखेटे, हजुर, गाडीमा ढुङ्गामुढा गर्ने, हिँड्दाखेरि पनि दुध कार्ने, ढुङ्गामुढा गर्ने, ती सबै कुराको चाहिँ प्रतिक्रियाको समष्टि हो यो। हजुर, डाक्टर साहब, जस्तो अब अहिलेको सरकारको गति र शैली ठिक छैन भन्ने धेरैले लागेको छैन। विशेष गरी सत्तारूढ दल कङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकारको क्रियाकलापप्रति सार्वजनिक रूपमै असन्तुष्टि प्रकट पनि गरेका छन्। यस्तो अवस्थामा रासोपा अब सत्तामा टाँसिएर बस्नु उसका लागि हितकर हुन्छ कि अथवा अहितकर हुन्छ? तपाईँको विश्लेषण के छ? होइन, अब उसलाई त सत्तामा जाने मेन्डेट नै होइन, किनभने 20 सिट मात्रै जनताले उसलाई दिएको छ। त्यो भनेको प्रतिपक्षमा बस्ने भूमिका हो। उसले सत्तामा जाने भनेको अपरिहार्य अवस्थामा जानु अर्कै कुरा हुन्छ, होइन भने सामान्य बहुमत सहित उसले सत्तामा जानु उचित हुन्छ। त्यो संसदीय व्यवस्थाको एउटा मान्यता पनि त्यही हो। अब अहिले सत्तामा जाने, सरकारलाई समर्थन गर्ने भन्ने कुरा स्वतन्त्र पार्टीको हकमा उपयुक्त जस्तो लाग्दैन मलाई। अब विशेष गरी एउटा नयाँ दललाई पुराना दलले आक्रमण गर्नु स्वाभाविक हो, तर विशेष गरी रासोपामाथि त अलि बढी नै आक्रमण भए जस्तो भन्ने धेरैको बुझाइ छ। तपाईँको विश्लेषण के हो यसमा? त्यो बारेमा त मैले अघि उल्लेख गरिसकेँ। त्यसरी लखेटेको हुनाले त्यसको समेत प्रभावस्वरूप रवि लामिछानेले त्यहाँ विजय हासिल गरेका हुन् भनेर मेरो विचारमा त्यसलाई त मैले दोहोऱ्याइरहनु पर्दैन होला। ठिक छ। अब जस्तो अब सरकारलाई दिएको समर्थनको कुरा गरौँ अथवा रासोपा सत्ता पक्षबाट बाहिरियो भने प्रधानमन्त्रीले फेरि पनि विश्वासको मत लिनुपर्ने हुन्छ। रासोपाका कारण प्रधानमन्त्रीले विश्वासको मत लिने दिन आउला कि नआउला? तपाईँको विश्लेषण के छ यसमा? अब उहाँले के गर्नुहुन्छ त्यो चाहिँ रासोपाको कुरा हो। तर मेरो सुझाव के छ भने उनीहरूले यस प्रकार सरकारमा टाँसिरहनुको त्यस्तो अर्थ केही पनि भन्दैन। अघि पनि मैले भने उनीहरूलाई सत्तामा जाने आदेश पनि होइन। उनीहरूले प्रतिपक्षमा बसेर जनताका भावनाहरू, जनताका मुद्दाहरू, समसामयिक विषयहरूलाई ज्वलन्त रूपमा त्यहाँ उठाउनु पर्छ। त्यो उनीहरूको लागि जनादेश हो। अब उनीहरू के गर्छन्? तर आदेश त माओवादीलाई पनि सत्ताको नेतृत्व गर्नु भन्ने आदेश त कहाँ थियो र? तर यो नेपालमा त जे पनि हुन्छ नि डाक्टर साहब, तपाईँले देख्नु भएकै छ। अब त्यसरी गति छोड्ने हो भने त जे गरे पनि भयो। तर अब रासोपा चाहिँ एउटा अहिलेको जनआकाङ्क्षाको बिम्बको रूपमा आएको छ। अहिलेका दलहरूलाई एउटा सबक सिकाउने दलको रूपमा आएको छ। अब गति छाडा माओवादीले गति छोड्नु र उदयमान स्वतन्त्र पार्टीले गति छोड्नुको बिचमा ठुलो फरक हुन्छ। त्यो चिजलाई हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। अब त्यसो भए रासोपा प्रतिपक्ष, राप्रपा प्रतिपक्ष, एमाले पनि प्रतिपक्ष भयो भने त प्रचण्डमाथि त थप दबाब सृजना हुने भयो होइन त डाक्टर साहब? उनलाई त्यो दबाबले छुँदैन। अब पेटमा एमालेको भुँडी बोकेका छन्। अब म चाहिँ पतिव्रता हुँ भन्छन्, क्रान्तिकारी हुँ भन्छन्। अब ओलीको विरुद्धमा अभिमत लिएर माथि आउँछन्, ओलीसँगै गएर सरकार बनाउँछन्। त्यहाँ सरकार बनाएको 2 महिना भएको छैन, शेरबहादुरसँग स्वयंवर गर्छन्, मन्त्री पद बाँड्दै हिँड्छन्, आफ्नो सरकारलाई पूर्णता दिन सक्दैनन्। अब यस्ता प्रचण्डको त महिमाको कुरा गर्नुकै मैले देख्दा अर्थ हुँदैन। अब रासोपाले आफ्नो समर्थन फिर्ता लियो भने फेरि पनि राजनैतिक अस्थिरताको जोखिम हुन्छ, यो किसिमको अवस्था आउँछ। यो ठिक हुन्छ त डाक्टर साहब नेपालको राजनीतिका लागि? जोखिमै आउँदैन। 172 छ अहिले प्रचण्डको गणित, त्यसमा -20 भयो भने
49 होला 50 होला, त्यसले केही फरक पर्दैन। सरकार त ढल्दैन तर पनि विश्वासको मत लिनुपर्ने यो किसिमको झन्झटमा त प्रवेश गर्छ नि फेरि, होइन? अब झन्झटमा पर्छ भन्ने त्यत्रो डर हो भनेदेखि त रामचन्द्र राष्ट्रपति हुने कुरा पहिल्यै प्रष्ट थियो। किन उनले चाहिँ त्यहाँ सांसदमा प्रतिस्पर्धा गर्नु पर्थ्यो? त्यसको फलस्वरूप चाहिँ त्यहाँ उपनिर्वाचन भयो। यताबाट राष्ट्रपाले उनलाई नै उपाध्यक्ष बनाउनु थियो भनेदेखि किन त्यहाँ सांसद उठाउनु पर्थ्यो? अब चितवनमा रवि लामिछानेको मुद्दालाई हेर्दैमा अथवा वरियतामा अथवा हेर्न नभ्याउनेमा राखेको भए त भइ नै हाल्थ्यो। यिनीहरू त त्यो कुराको संवेदनशीलतालाई त दिमागमै राख्दैनन् नि। त्यसरी हेर्ने हो भने त यसको कथानक नै अर्कै बन्छ। यो त जसरी पनि आफ्नो उल्लु सार्ने कुरा हो। अब राजनीतिमा जसरी पनि आफ्नो उल्लु सार्ने मात्रै कुरालाई मध्यनजरमा राखियो भने त बाँकी कुरा त तफसिल भइहाल्छ नि। हो डाक्टर साहब, जस्तो उपनिर्वाचनमा जनताले परिवर्तन खोजे भन्ने किसिमको आम बुझाइरहेको छ। तनहुँ र चितवनमा परिवर्तन खोजेका हुन् भने बारामा जनताले किन परिवर्तन खोजेनन्? त्यहाँको मत परिणाम पनि तपाईँले हेर्नुभएको छ, हामीले हेरिरहेका छौँ। त्यहाँका जनताले परिवर्तन चाहिँ किन खोजेनन् त? यसलाई कसरी लिनु भएको छ? अनि यो परिवर्तन खोजेकै होइन, उनीहरूले ठुला दलहरूलाई दण्डित गर्न मात्रै खोजेको हो। हजुर, ठुला दलहरू दण्डित भइहाले, बारा सानो दल नै हो, सानो दललाई सहानुभूति दिए कुरै सिद्धिहाल्यो। यो परिवर्तनको कुरै होइन। कहाँ परिवर्तन भएको छ? यो खालि ठुला दललाई दण्डित गर्न खोजेको, खेलबाड नगर भनेर जनताले उनीहरूलाई सबक सिकाएको मात्रै हो। यो भोलिको महानिर्वाचनको लागि पूर्व सङ्केत हो, चेतावनी हो। यो कुनै परिवर्तनसँग सम्बन्धित यसरी कहाँ परिवर्तन हुन्छ? त्यहाँ स्वर्णिम वागले आउँदैमा रवि लामिछाने आउँदैमा परिवर्तन हुन्छ र त्यो हुँदै नहुने कुरा हो। ठिक छ। अब रामचन्द्र पौडेललाई यसअघि भोट दिने तनहुँवासीले गोविन्द भट्टराईलाई किन भोट दिएनन्? तनहुँले जिताएर पठाएका पौडेललाई चाहिँ काङ्ग्रेसले राष्ट्रपति बनाइदियो। त्यस हिसाबमा त तनहुँवासी त काङ्ग्रेसप्रति खास गरी अनुग्रहित हुनुपर्ने थियो नि, तर भोट लगेर स्वर्णिम वाग्लेलाई खनाए। यसलाई कसरी लिनु भएको छ? काङ्ग्रेसले स्वर्णिम वाग्लेलाई भोट हालेको छैन। त्यहाँ टोटल 28,000 भोट हो गठबन्धनको हिजो। त्यसमध्ये यो चोटि 24,000 गोविन्द भट्टराईले पाएको छ। स्वर्णिमले जितेको भनेको भोला भड्का एमाले र माओवादीको भोटबाट हो। त्यहाँ काङ्ग्रेसको भोट परेकै छैन। काङ्ग्रेसको भोट परेको छैन? परेको छैन। ठिक छ। अब सबैभन्दा ठुलो दल काङ्ग्रेसले उपनिर्वाचनमा 3 मध्ये चाहिँ 2मा उम्मेदवार उठायो, 2वटै गुमायो। एमाले 3 क्षेत्रमै उठायो, 3वटै गुमायो। माओवादीले त खास गरी एउटा पनि उम्मेदवार उठाउनै हिम्मतै गरेको छैन। यी सबै दलले विशेष गरी लगाएको जोडबलका अगाडि एउटा फुच्चे दल भनौँ, केही समय अघिको मात्र दल रासोपाले 3 मध्ये 2वटा जितेर देखाइदियो। यसलाई कसरी लिने? किनभने सबै दल त सत्तारूढ दलका सबैजना त लागेका थिए, हेलिकप्टरै लगेर गएका थिए, कसैलाई मन्त्री बनाउँछु भनेर भाषण ठोकेका थिए। तिनीहरूका अगाडि पनि त केही लागेन नि डाक्टर साहब, कसरी लिने यसलाई? होइन, त्यसको प्रतिपादक असर पर्यो। अब मन्त्री पद मान्ने सम्बन्धमा अघि पनि उल्लेख गरियो। हेलिकप्टर लिएर राज्यको ढुकुटी दुरुपयोग गरेको कुरालाई पनि नेपाली जनताले हेरिरहेका थिए। किन अब नेपाली जनतामा चेतना पनि बढेरै गएको छ। यिनीहरूले 30 वर्षमा जसरी चाहिँ परिवारवाद गरे, आफ्ना छोरा बुहारी इत्यादि बोकेर जसरी राजनीतिको दुरुपयोग गरे, त्यसबाट नेपाली जनताहरू क्रुद्ध मनस्थितिमा थिए। तर त्यो चिजलाई चितवन र चाहिँ तनहुँका जनताले देखाइदिएका मात्रै हुन्। यिनीहरूकै हरकतको त्यो दुष्परिणाम हो। यो अरू कुरा केही पनि होइन। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले उपनिर्वाचनको मत परिणामका सन्दर्भमा राजनीतिक विश्लेषकका आँखाले कसरी हेरिएको छ यसबारे कुराकानी गऱ्यौँ। यति बेला बारा 2को चुनावी मत परिणाम आउने क्रममा छ र हामीले यसै सन्दर्भमा कुराकानी गर्नका लागि खास गरी त्यहाँ जनमत पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका शिवचन्द्र कुशवाहालाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। यद्यपि त्यहाँ जसपाका उम्मेदवार उपेन्द्र यादवले लिड गरिरहनु भएको अवस्था छ, तर हामी शिवचन्द्र कुशवाहासँग कुराकानी गर्नु गएका छौँ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब खास गरी अघिल्लो चुनावमा तपाईँ 300 मात्रै मतले पछि पर्नु भएको थियो। अहिले त हिसाब निकै तलमाथि पर्ला जस्तो देखिएको छ। किन यस्तो भयो? तपाईँको विश्लेषण सुनौ न। मेरो विश्लेषण अब तपाईँ सुन्न खोज्नु भएछ होइन? हजुर, मैले हारे पनि अब मेरो जित नै हो। किन? तपाईँहरू सबैलाई थाहा छ, आदरणीय श्रोताहरूलाई थाहा छ कि म एउटा व्यक्ति, एउटा जनमत पार्टीको उम्मेदवार। अब शिवचन्द्र कुशवाहासँग अहिले सिङ्गे सरकार
अहिले मतलब देशको सरकार नै लडिरहेको छ र प्रदेशको सरकार नै लडिरहेको अवस्थामा मैले अहिले प्रतिस्पर्धामै छु अझै एउटा अब पालिका अहिले बाँकी नै छ 13,000 मत अब त्यहाँ गर्नुपर्ने। त्यसकारण अब म हिजो 354 मतले हारेको थियो। त्यो 5 दलीय गठबन्धन मात्र थियो। अहिले 5 दल गठबन्धन मात्र होइन, सिङ्गे सरकार र सिङ्गे प्रदेश सरकार प्रमुख अहिले मतलब लाग्नु भएछ मलाई हराउनको निमित्त। त्यसकारण मैले हारे पनि मेरो जित हो के, मैले हार्दा पनि मेरो जित हो। कुरा बुझ्नुभयो नि? हजुर। सरकारसँग लड्नु भनेको सरकारैसँग लड्नु भनेको त यो त आँटको मूल्याङ्कन गर्ने हो भने यो मेरो जित हो भनेको। सबै लागे तपाईँलाई हराउनका लागि यसपटक? सबै लागेको होइन, तपाईँले थाहा छ नि सिङ्गे सरकार आएर मतलब भाषण गरेको रहेछ प्रधानमन्त्री स्वयं। अब आएर मेरो महागढीमाईमै मेरो जहाँ घर छ त्यही महागढीमाईमा उहाँले आएर 1 नम्बर वार्डमा उहाँ आमसभा गर्नुभएको छ। सरकार प्रधानमन्त्रीज्यूले नै अब आमसभा गर्नुभएको रहेछ होइन। त्यो ठाउँमा त्यो 1 नम्बर वार्डमा मैले कति मत ल्याएको थाहा छ? जसपाको उम्मेदवार उपेन्द्र यादव 240 र म 2300 मत ल्याएको मतलब त्यही वार्डमा हो। जुन वार्डमा सिङ्गे सरकारले आएर सरकारै लाग्यो मलाई हराउन, त्यो ठाउँमा म त्यति मत जनताले मलाई दियो। ठीक छ हजुर, ठिक छ। अब बाँकी रहेको जुन मतगणना हुन बाँकी छ त्यो मतबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ? किनभने तपाईँको त अहिले 3000 बराबरको यो डिफ्रेन्सेस देखिएको छ, यसलाई घटाउन सक्नुहुन्छ? यो मतान्तर घटाउन सक्नुहुन्छ? कतिको आशावादी हुनुहुन्छ तपाईँ? सुनौ न। होइन, अहिले 2629 अब मतले अगाडि हुनुहुन्छ र 13,000 मत गर्नु पर्ने छ र म अहिले पनि आशावादी छु किनकि अब त्यो ठाउँमा पनि हाम्रो मत छैन भन्ने होइन, हाम्रो मत त्यहाँ पनि छ। त्यो ठाउँमा पनि मलाई जनताले माया गरेको अब छ त्यो क्षेत्र त्यो पालिकाभित्र। त्यसकारण अब अहिले भन्न सक्दैन के भइहाल्छ भन्न सक्दैन। ठिक छ। अब चुनाव ठिक छ, तपाईँ आशावादी हुनुहुन्छ, ठिकै छ। तर चुनावकै दिन सिके राउतले जसपाले बुथ कब्जा गरेको दाबी गर्नुभएको थियो, त्यो मामिला चाहिँ के थियो? छोटकरीमा भनिदिनुहोस् न। होइन, अब उहाँहरू त अब सरकारै अब लागिसकेपछि त अब सरकारै अब जसपाको उम्मेदवारलाई लागेपछि त जसपाका उम्मेदवारहरू त्यो नेता कार्यकर्ताको मनोबलहरू, गठबन्धनका नेता कार्यकर्ताको मनोबलहरू सिधै उनीहरूको उठ्यो र उनीहरूले अलि दादागिरी गर्नै त खोजेको हो। अलि केही ठाउँमा त त्यस्तो कब्जा गरे जस्तै गरेकै हो, गरेका छैन भने पनि होइन। त्यसकारण अब अहिले उहाँले मतलब 2629 मतले अगाडि भए पनि अब म हारे पनि मेरो जित हो के। ठिक छ। तर जुन ढङ्गबाट यो मतान्तर देखिएको छ अहिलेसम्मको जुन यो मतको नतिजाले तपाईँको क्षेत्रमा लोकप्रिय चाहिँ बाहिरबाट जानुभएका उपेन्द्र यादव जस्तो देखिनु भयो भनेर भन्दा फरक पर्छ? उहाँ अब जिते पनि जनता जितेर गए पनि जनतामा जो खुसियाली हुनुपर्ने त्यो छैन के। हजुर। अहिले अब बाराबासी र मेरो क्षेत्रको जनतालाई अब बाहिरकोले पनि कस्ता हुन् त्यो क्षेत्रको जनता भन्ने टिपाटिप्पी गरिरहेका छन् के। यही जिल्लाको अन्य क्षेत्रका अब जनसमुदायहरूले अब यो पैसामा जित्यो, पैसाले किन्यो भन्ने कुराहरू त छ नि, तपाईँलाई थाहा छ नि त। सरकारै लागिसकेको हो र पैसाले किनेरै जितेको, धाँधली गरेरै मतलब हेर्नेगरी उसले त्यत्रो मत ल्याएको भनेको पैसाको चलखेल भयो, धाँधली भयो, त्यसकारण तपाईँको लगभग अब पराजय हुने निश्चित छ। तपाईँले यही ठान्नु भएको अब पैसाको चलखेल? अहिले म पराजित ठान्दिनँ, कुनै हालतमा ठान्दिनँ। अहिले पनि म आशावादी छु। 13,000 मतमा मैले मतलब हेर्नेगरी अब जित्न सक्छु मैले। अहिले पनि मेरो मत गणना हुँदाखेरि हेर्नुहोस् अब परिणाम के बताउँछ, तर म अहिले आशावादी नै छु। बाँकी रहेको क्षेत्रमा तपाईँको पकड छ भन्ने ठान्नुहुन्छ? तपाईँलाई त्यस्तो लाग्छ मतगणना बाँकी रहेको क्षेत्रमा? होइन, म यो जिल्लाको टप मोस्ट लिडरै हो। तपाईँले क्लियर कुरो, जनताको म एउटा सेवक र नोकरको रूपमा मैले काम गरेको छु। तपाईँ देखिहाल्नुभयो नि त,
वाम दलले अब मलाई हराउन लाग्यो, सरकार हराउन लागे पनि मेरो मत कति मतले मैले हारेको छु भन्नुहोस् त। यत्रो प्रतिस्पर्धा, सिङ्गे सरकारसँग एउटा व्यक्ति, एउटा जनता पार्टीको उम्मेदवार त्यो कमजोर तपाईँले देखिराख्नु भएछ। त्यो म कमजोर होइन के, म एउटा लिडरसिप हो। मलाई मेरो पहिचान लिडरसिपले स्थापित भइसकेका रहेछन्। दुनियाँले मतलब एउटा शिवचन्द्र कुशवाहा भनेको जनताको अब मुक्तिको लागि, जनताको सामाजिक न्यायको लागि लडेर योगदान गरेर लिडरसिपको परिचय दिइसकेको छ। हस्, ठिक छ। अब बाँकी रहेको मतगणना कति बेलासम्म भइसक्छ, के छ भनिदिनुहोस् त। यसको अन्तिम मत परिणाम आउन कति समय लाग्ला? होइन, अब कति समय त के भनौँ, आज रातभरिमै यो अब मानौँ न, अब एउटा पालिकाको अब छन् होइन, अब आज रातभरिमा अब सकिहाल्छ परिणाम, अब यो फाइनल भइहाल्छ। ल हस्, समय र संवादका लागि धन्यवाद। आशा जीवितै राख्नु भएको छ र तपाईँलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँले पनि अब धन्यवाद। हस्, दर्शक महानुभावहरू, हामीले बारा क्षेत्र नम्बर 2 को चुनावी मत परिणाम र यसमा खास गरी जनमत पार्टीबाट उम्मेदवार बन्नुभएका शिवचन्द्र कुशवाहासँग प्रत्यक्ष रूपमा संवाद गऱ्यौँ। कार्यक्रममा अन्य विषयहरू बाँकी छन्, ती विषयहरू प्रस्तुत गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँ महानगरलाई अदालतले आदेश दिएर भन्यो फोहोर उठाउँदिन भन्न पाइन्न। यो जनस्वास्थ्यसँग जोडिएको विषय हो, त्यसमाथि यो सरकारको जिम्मेवारीको कुरा पनि हो। विभिन्न असन्तुष्टिका बुदा अघि सारेर काठमाडौँका प्रमुखले सिंहदरबारको फोहोर उठाउँदिन भनेका थिए। उनले काठमाडौँ सुधार गर्न पहिले सिंहदरबारका नेतालाई सिसडोलमा लगेर फाल्नुपर्ने बताएका पनि थिए। अदालतको आदेशपछि फोहोर उठाउनै पर्ने स्थिति सृजना भयो। अहिले बालेनले प्रश्न गरेका छन्, अदालतको आदेश पालना हामी त गर्छौँ, तर यसअघि सङ्घीय सरकारलाई पनि अदालतले त आदेश दिएकै छ, उसले चाहिँ अदालतको आदेश किन पालना गर्दैन त? बालेनको त्यो प्रश्न र सरकारले पालना नगरेको अदालतको आदेश के हो त? यो रिपोर्टमा हेर्नुहोस्। फोहोर उठाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि सो आदेशको पालना गर्न आफू प्रतिबद्ध भएको, तर अदालतको आदेश अरू सरकारले चाहिँ गर्न नपर्ने भन्ने प्रश्नसहित काठमाडौँ महानगरका मेयर बालेन शाहले सङ्घीय सरकारतिर औँला सुझाएका छन्। सोमबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनले यसभन्दा अघि अदालतका आदेश सरकारले पालना नगरेको विषयमा अदालतको ध्यानाकर्षण गराएका छन्। मुख्य रूपमा बालेनले 3वटा उदाहरण दिएका छन्, जसमा महानगरको सरहदभित्र पर्ने नदी किनारको जग्गा अतिक्रमण, स्वास्थ्य मन्त्रालयको आधुनिक भवन र 3 कुनै स्थित जग्गा विवादमा अदालतको फैसला कार्यान्वयन हुनुपर्ने उल्लेख गरेका छन्। सर्वोच्चले दिएका यी आदेश पालना नहुँदा पनि कसैलाई कारबाही भएन। अदालतको आदेश पालना गरेर सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाउन थालेको छ, तर महानगरलाई चाहिँ विभिन्न मितिमा अदालतले सङ्घीय सरकारलाई पनि आदेशहरू दिएको छ, तर त्यस्ता आदेशहरू पालना भएका छैनन्। सबैभन्दा अनौठो त नदी किनारमा भएको अतिक्रमण हटाउन अदालतले दिएको आदेश पालना गराउनु खोज्दा सङ्घीय सरकारले असहयोग नै गरिरहेको छ। यस्ता आदेश पालना हुनुपर्छ भन्नेमा काठमाडौँ महानगर छ। महानगरले नदी किनारको अतिक्रमण हटाउन खोज्दा अहिले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले स्थानीय सरकारलाई सहयोग गरिरहेका छैनन्। यही विषयमा प्रश्न गर्दै महानगरका मेयर शाहले प्रश्न गरेका छन्, अदालतको आदेश स्थानीय सरकारले मात्रै पालना गर्नुपर्ने हो? बागमती तथा अन्य नदी किनारका बस्ती हटाउन सर्वोच्चको थियो आदेश। काठमाडौँका नदी किनारका अवैध संरचना हटाउन काठमाडौँ महानगरपालिका लागि परेको देखिन्छ, तर यो विषय अहिले होइन, लामो समयदेखि अलपत्र छ। 2076 साउन 20 गते सर्वोच्च अदालतले नदी किनारका संरचना हटाउन सङ्घीय सरकारले आदेश दिएको थियो। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाएर नेपाल बसोबास तथा बस्ती संरक्षण समाजका तर्फबाट वडा नम्बर 4 सुकुम्बासी बस्ती बस्ने कृष्ण प्रसाद उपाध्याय समेतले रिट दायर गरेका थिए। उक्त रिटको आदेशमा भनिएको छ, सुकुम्बासीको नाममा सरकार वा महानगरपालिकाले तोकिदिएको स्थान बाहेक जहाँसुकै खाली स्थान पाउने बित्तिकै अतिक्रमण गर्नु कानुन विपरीत मात्र नभई औचित्यपूर्ण तथा विवेक सम्मत समेत हुन सक्दैन। स्वच्छ र सफा स्वर कायम राख्ने मापदण्ड विपरीत भएको कार्यलाई कुनै पनि दृष्टिकोणले औचित्यपूर्ण मान्न सकिँदैन। अर्थात् नदी किनारलाई स्वच्छ राख्ने र सार्वजनिक जग्गा अतिक्रमण रोक्नु सबै सरकारको दायित्व हो, तर अदालतको आदेशपछि पनि अव्यवस्थित बस्ती हटाउन सङ्घीय सरकारले प्रभावकारी पहल गरेको छैन। महानगरका मेयर बालेन शाहले अव्यवस्थित बस्ती हटाउन पटक पटक पहल गरेका छन्, तर सङ्घीय सरकारको सहयोग नपाएपछि संवैधानिक संरचना हटाउन नसकिएको बालेनले बताउँदै आएका छन्। दशकौं लामो 3 कुनेको जग्गा विवाद, सर्वोच्चको आदेश आयो तर पालना भएन।
2031 सालमा तत्कालीन पञ्चायत सरकारले तिनकुने क्षेत्रको जग्गा अधिग्रहण गर्ने निर्णय गरेको थियो। पञ्चायत स्मारक बनाउन उक्त जमिन अधिग्रहण गर्ने निर्णय गरिएको भए पनि त्यो हुन सकेन। देशको अन्तर्राष्ट्रिय विमानस्थलको छेउमै रहेको खाली ठाउँ उजाड छ। सरकारले अधिग्रहण गरिएको जग्गामा मुआवजा रकम कम दिएको भन्दै स्थानीयले विरोध जनाएका थिए। त्यसयता जग्गा धनीले छाड्न मानेका छैनन्। 53 रोपनी जमिन रहेको तिनकुनेमा सरकारले 21 रोपनीको जग्गा धनीलाई मुआवजा वितरण गरेको छ, तर अन्य जग्गाको मुआवजामा भने विवाद देखिएको छ। तिनकुने जमिनको मामिलामा पनि सरकार तथा मन्त्री परिषदलाई विपक्षी बनाएर दायर भएको मुद्दामा समस्या समाधान गर्न अदालतले आदेश दिएको छ, तर सो जग्गा विवाद समाधानमा ठोस पहल भएको छैन। यस्तै 2057 असार 9 गते सर्वोच्च अदालतले स्वास्थ्य मन्त्रालय भवनको नयाँ संरचना सम्बन्धी आदेश दिएको थियो। आदेशमा स्वास्थ्य मन्त्रालय भवनको मौलिकता बिग्रिने ठहर गर्दै थपिएको संरचना भत्काउन सरकारले आदेश दिएको थियो, तर उक्त आदेश पनि कार्यान्वयन हुन सकेको छैन। दर्शक महानुभावहरू, बालेन शाहले उठाएका केही प्रश्नहरूमा केन्द्रित रहेर खास गरी सङ्घीय सरकारले अदालतले दिएको आदेश के विषयमा पालना गरेन त्यसै विषयमा हामीले केही विषयहरू समेटेर प्रस्तुत गर्यौँ एक विशेष रिपोर्ट। अब यति बेला अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। देश बीच सीमाको विवाद त विश्वका धेरैतिर छ। नेपालको भूमि अतिक्रमण गरेपछि भारतसँग पनि नेपालको झमेला चलिरहेको छ। देश बीचको विवाद नौलो कुरा भएन, तर नेपालमा पालिका बीचको सीमा विवाद पनि सतहमा आएको छ। पूर्वका भाइरल मेयर हर्क साम्पाङको पछिल्लो जम्का भेट इटहरीका मेयरसँग होला जस्तो भएको छ। धरान र इटहरी उपमहानगरको सीमाको विषयमा विवाद सुरु भएको छ। सीमाको विषयलाई लिएर पालिकाहरूले विवाद गर्नुपर्ने खास कुनै कारण हुँदैन। कुनै क्षेत्र यताउता पर्नुले ठुलो अर्थ पनि राख्दैन। प्राप्त सूचनाहरूका अनुसार धरानका मेयर हर्क साम्पाङले इटहरीको पानी पियामा धरानको बोर्ड राखेपछि सीमा विवाद सुरु भएको हो। पुरा मामिला के हो त? सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको रिपोर्ट हेर्नुहोस्। अन्तरपालिका सीमा क्षेत्रलाई लिएर सुनसरीको धरान उपमहानगर र इटहरी उपमहानगर बीच विवाद बल्झिएको छ। इटहरीको भूभागमा धरान उपमहानगरले सीमा प्रारम्भको बोर्ड राखेपछि अहिले यी दुई पालिका बीच सीमा विवाद देखिएको हो। आइतबार दिउँसो धरानका मेयर हर्क साम्पाङको निर्देशनमा इटहरी तरहरा स्थित पानीपियामा धरानको बोर्ड राखेपछि विवाद बढेको छ। इटहरी वडा नम्बर 20 मा पर्ने कोशी लोकमार्ग स्थित पानीपिया क्षेत्रमा आफ्नो इलाका परेको दावी गर्दै धरानका मेयर हर्क साम्पाङले सीमा प्रारम्भको बोर्ड लगाउन निर्देशन दिएसँगै आइतबार बोर्ड राखिएको थियो। तर धरानले इटहरीको भूभागमा बोर्ड राखेको भन्दै एमाले निकट युवा सङ्घ इटहरीका कार्यकर्ताले आइतबार राति उक्त बोर्ड उखेलिदिए। कुनै समन्वय बिना नै प्रचारमुखी ढङ्गबाट इटहरीको क्षेत्रलाई धरान भनेर बोर्ड लगाएको भन्दै सङ्घका कार्यकर्ताहरूले बोर्ड उखेलिदिएका हुन्। धरानको चाहिँ उपमहानगरपालिकाले सीमा प्रारम्भको जुन बोर्ड छ युवा सङ्घ इटहरीले हटाउँदैछ। यतिखेर बोर्ड उखेलिएपछि साम्पाङ फायर भन्छन्, बोर्ड फेरि राखिन्छ। बोर्ड उखेलिएपछि धरानका मेयर हर्क साम्पाङले युवा सङ्घले बोर्ड भत्काएको विषयमा आक्रोश बोक्दै उक्त भूभाग धरान उपमहानगरको भएको दावी गरेका छन्। उनले गुगलले देखाउने नक्सालाई आधार मानेर धरान र इटहरीको क्षेत्र निर्धारण हुनुपर्ने बताएका छन्। अब त्यहाँ तपाईँको पानी पियासम्म हाम्रो सिमाना छ, कहाँ नि सेउतीमा चाहिँ लिएर राखिदिएको रहेछ है। पहिलाको मेयरहरूले खोइ त खोजेको होइन, खोइ त सोधेको। म अब यो विषयलाई पनि उठान गर्छु, सम्बन्धित निकायसम्म पुग्छ, छलफल हुन्छ, बोर्ड त्यहाँ हामी फेरि राख्छौँ। यता इटहरी उपमहानगरको भूभागमा धरानले सीमा प्रारम्भको बोर्ड राखेपछि वार्ता मार्फत विवाद समाधान गर्न इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेलले आग्रह गरेका छन्। मेयर पौडेलले धरानले राखेको बोर्ड क्षेत्र इटहरीकै भएको दावी गरेका छन्। ऐतिहासिकताको आधारले इटहरीले भोगचलन गर्दै आएको र धरानको अन्तिम सीमा सेउती खोला भएको मेयर पौडेलको भनाइ छ। सीमा सम्बन्धी विवादलाई प्रचारबाजी भन्दा यथार्थ विवरणको आधारमा सीमाको समस्या हल गर्नुपर्ने उनको भनाइ छ। चाहिँ देशको सिमाना चाहिँ हेर्नको निम्ति हामीसँग चाहिँ सरकारी स्तरमा बनेका समितिहरू छन्, त्यसको इतिहास होला होइन, एउटा पुरानो चाहिँ इतिहास पनि छ। त्यसले गर्दा मेरो धरान नगर प्रमुखजीलाई आग्रह छ कि अब हामी संवाद र सहमतिका माध्यमबाट चाहिँ यो गर्नुपर्छ। इटहरी र धरान छुट्याउने सिमानाबारे 5 वर्षदेखि विवाद रहँदै आएको छ। 2075 सालमा तत्कालीन धरान र इटहरीका जनप्रतिनिधिबीच सीमा विवादबारे संवाद भए पनि कुनै निचोड निस्किएको थिएन। धरानकी कार्यवाहक मेयर मन्जु भण्डारी र इटहरीका तत्कालीन मेयर द्वारिकालाल चौधरी, उपमेयर लक्ष्मी गौतमबीच धरानमा छलफल भएको थियो। उक्त छलफलमा सिमाना एकिन गर्ने सहमति भए पनि थप पहल र निष्कर्ष वा निर्णय भएको थिएन। साबिक धरान नगरपालिका र हाँसपोसा गाविस हुँदा कोशी लोकमार्गको सेउती पुललाई सिमाना मान्ने चलन थियो। अहिले हाँसपोसा गाविस इटहरीमा गाभिएर उपमहानगरपालिका भएपछि इटहरी र धरानको सिमाना सेउती खोलाको पुललाई नै मानिन थालिएको थियो। तर नेपाल सरकारको प्रशासनिक रक्षामा भने धरानको सिमाना पानी पहियासम्म छ भने सोही क्षेत्रफलको आधारमा सरकारले स्थानीय तहलाई पठाउने अनुदान धरानले प्राप्त गरिरहेको छ। सोही आधारमा नै धरान उपमहानगरपालिकाले पानी पियासम्म आफ्नो सीमा क्षेत्र दावी गर्दै बोर्ड राख्ने प्रयास गर्दा विवाद चर्किएको हो।
दर्शक महानुभावहरू यो ठुलो दुई देश बीचको एउटा सीमा विवादको कुरा पनि होइन, अन्तरपालिकामा यो सीमा क्षेत्रको विवाद हो। तर यसले ठुलो रूप लिएपछि हामीले यस विषयमा रिपोर्ट प्रस्तुत गर्यौं। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, हामीले केही बेर अघि पनि भन्यौँ, जस्तो अब यो दुई देश बीचको सीमा विवादको कुरा पनि होइन, दुई पालिका बीचको सीमा विवाद हो, धेरै ठुलो कुरो पनि होइन। तपाईँ आफैले यसबारे सहजीकरण गरिदिएको भए पनि हुन्थ्यो। तर एमाले निकटको युवा सङ्घले गएर बोर्ड नै उखेल्यो। खास गरी एमालेका कार्यकर्ता किन प्रयोग गरियो सर यसमा? यो त अब एमालेको कार्यकर्ता उपमहानगरपालिकाले प्रयोग गरेको होइन, एउटा आफ्नो सीमा क्षेत्रभित्र वर्षौँ सदियौँदेखि उपभोग गर्दै आएको सिमाना हजुर मा चाहिँ आएर बोर्ड गाडिसकेपछि स्वाभाविक रूपमा युवाहरूले त्यसको चाहिँ प्रतिकार स्वरूप त्यो के अरे बोर्ड उखेलेको मैले पाएँ। तर यसमा उपमहानगरपालिकाले कुनै राजनीतिक दलका भातृ संस्थालाई प्रयोग गरेर बोर्ड उखेल्न लागेको होइन। यो चाहिँ हामी अन्तरपालिका यो धरान अघि तपाईँले अन्तर्राष्ट्रिय सिमानाको कुरा पनि होइन, वास्तवमा हामी एउटा असल छिमेकीहरू हौँ कि वर्षदिनदेखि यस्तो समस्या एउटा सम्बन्ध छ। यो छलफल गरेर पनि गर्न सक्ने विषय थियो। उताबाट पनि राख्ने कुरामा चाहिँ के छ भने थोरै एउटा छिमेकी पालिकासँग एउटा आर्थिक सामाजिक राजनीतिक र सांस्कृतिक सम्बन्ध भएको पालिकासँग थोरै समन्वय गर्दा राम्रो हुन्थ्यो। त्यस पछाडि युवाहरूले पनि त्यो नगर्नु पर्थ्यो। त्यही छ अहिलेको स्थिति। तर जुन ढङ्गबाट यो बोर्ड उखेल्ने काम भएको छ, यसले त एउटा स्वतन्त्र मेयरलाई चाहिँ खास गरी दलको एउटा दम्ब देखाएर, कार्यकर्ताको दम्ब देखाएर यो किसिमको हरकत गरियो कि भन्ने किसिमको सन्देश पनि जान्छ नि, होइन मेयर साहब? त्यस्तो होइन, स्वतन्त्र केला भन्ने होइन। हामी सबै स्थानीय वैशाख 30को निर्वाचनमा स्थानीय तहमा जनताको मत दिएर जितेका छौँ। सबैले विधि ऐन कानुन र संविधानभित्र बसेर काम गर्नुपर्छ। सबैले एक अर्काको अस्तित्व स्वीकार गर्ने, दुईटै पालिकाको नागरिकहरूको सम्मान गर्ने गरीको व्यवहार धरानको नगर प्रमुखले मैले पनि गर्नुपर्छ। उहाँले काम गर्दा इत्यादिको नागरिकलाई चोट पुग्ने खालको काम गर्नुहुन्छ। यो कुरा सबैले ख्याल गर्नुपर्छ। त्यसले गर्दा यो स्वतन्त्र दलको दम्म हुँदा पनि आन्तरिक सहमति र समझदारी र छलफल नभएको कारणले भएको हो भन्ने मलाई लाग्छ। तर शैली त त्यही देखियो नि, त्यहाँ गएर बोर्ड उखालिएको छ, खास गरी कार्यकर्ताहरू युवाहरू लामबद्ध भएर लागेका छन्। होइन भने त यो मुड्की हानेर हुन्छ कि अथवा जसरी हुन्छ हामी त ठिक पार्छौँ भन्ने शैली जस्तो देखियो कि मेयर साहब? त्यस्तो पनि त्यसरी पनि लिनुहुन्न। स्वाभाविक हो, युवाहरू अलिकति के छ भने सीमा क्षेत्रभित्र तपाईँको आएर बोर्ड चाहिँ गाडिसके पछाडि अलिकति के अरे त्यहाँ गएर चाहिँ त्यो बोर्ड झिक्ने काम गर्नु हो होइन। त्यो खालि चाहिँ दम्ब अहङ्कार बलियो देखाउने हिसाबले कसैलाई चाहिँ पेल्ने हिसाब किताबको कुरै होइन। युवाहरू स्वाभाविक। तर यसरी निकालिएपछि हर्क साम्पाङ फायर हुनुभएको छ। उहाँले फेसबुकमा पनि आफ्नो भिडियो राख्नु भएको छ, तपाईँले पनि हेर्नुभएको होला। बोर्ड फेरि राखिन्छ भनेर भन्नुभएको छ उहाँले। यसले त दुई पालिका बीचको एउटा द्वन्द्व पनि निम्तन सक्ने सङ्केत त गर्यो नि, होइन? किनभने उहाँ पनि फायर हुनुभयो यसरी निकालिएपछि। अब यो तपाईँको के छ भने उहाँले त्यो चाहिँ विज्ञप्ति निकालेपछि उहाँले भिडियो सन्देश जारी गरेपछि मैले पनि आफ्नो तरिकाले धरान नगर प्रमुखलाई यस्ता खालका अन्तरपालिका स्तरका यी मात्रै होइनन्, हामी चाहिँ हाम्रो भूगोल जोडिएको छ, हाम्रा सात सिमाना नदीहरू जोडिएका छन्, त्यहाँका ठुल्ठुला चाहिँ के छ भने वन जङ्गल हामीसँग जोडिएको छ। यी साझा मुद्दाहरूलाई बसेर हल गर्नुपर्छ भनेर उहाँलाई मैले पत्र पनि लेखेको छु। महानगरपालिकाको तर्फबाट धरान नगर प्रमुखलाई सम्बोधन गरेर पत्र लगेर उहाँको सचिवालयमा हामीले बुझाएका पनि छौँ। हामी यी कुराहरूको संवाद र सहमति मार्फत हल गरेर दुई पालिकाको जनताको सम्बन्ध अत्यन्तै सुमधुर बनाउन चाहन्छौँ भन्ने आशयको पत्र मैले पठाएको छु। मलाई आशा छ नगर प्रमुखज्यूले बसेर छलफल गर्नतिर पहल गर्नुहुन्छ होला। होइन भने उहाँलाई मैले टेलिफोन गरेँ, उहाँले टेलिफोन रिसिभ गर्नु भएन होइन। म उहाँसँग बसेर कुरा गरेर कम्तीमा दुई पालिकाका नागरिकको सम्बन्ध अब त्यो सुमधुर होस्, कहीँनिर चाहिँ सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा म सचेत छु मेरो तर्फबाट। त्यही छलफलमा सिमाना के हो, त्यसको ऐतिहासिक तथ्य के हो, अहिले पछिल्लो घटनाक्रम के हो भनेर बस्ने कुराहरू यो राजनीतिक तौरबाट हल गर्ने एउटा सरकारको तौरबाट हल गर्ने कुरा हो। त्यसले गर्दा म सकारात्मक छु। अब नगर प्रमुखजीले पनि खबर गर्नु होला। अब चाहिँ म व्यस्त हुँ। तर यहाँनिर नबुझिएको कुरा नि, जस्तो मेयर साहब नेपाल सरकारको प्रशासनिक नक्सामा भने धरानको सिमाना पानीपियासम्म छ भनेर भनिएको छ। अब सोही क्षेत्रफलको आधारमा सरकारले स्थानीय तहलाई पठाउने जुन अनुदान छ यो धरानले प्राप्त गरिरहेको भन्ने कुरा पनि छ। यसलाई कसरी बुझ्ने त? अब दाबी चाहिँ यसमा इटहरी उपमहानगरपालिकाको पनि के छ भने आफ्नै प्रकारको दाबी छ। के छ भन्नुहुन्छ भने हामी हिजो सदियौँदेखि त्यो जमिनको उपयोग हामीले गरेको छ, संरक्षण हामीले गरेको छ, रेखदेख हामीले गरेको छ। धरान उपमहानगरको तर्फबाट त्यो क्षेत्रमा कुनै प्रकारको लगानी छैन।
सामुदायिक वनको संरक्षण गर्नेदेखि लिएर त्यहाँ धार्मिक वनहरू छ, तपाईँको जातीय रूपमा दाह संस्कार स्थल छ, सबै लगानी स्थानीय सरकारको हिसाबले इटरीले गर्दै आएको छ। यहाँकै समुदायले त्यसको संरक्षण गर्दै आएको छ भने यो कुरालाई चाहिँ राजनीतिक तौरबाट टुङ्ग्याउनुपर्छ। यो सङ्घीय सरकार चाहिँ के छ भने भूमि व्यवस्था मन्त्रालय छ, यो बसेर चाहिँ दुई पालिकाको बिचको अन्तर्सम्बन्ध खल्न नहुने गरी चाहिँ टुङ्ग्याउनुपर्छ। यो त तपाईँको यो त तपाईँहरूले स्थानीय स्तरमा मैले सुरुमा पनि भने जस्तो यो ठुलो विषय त होइन, यो अन्तरपालिका क्षेत्र सिमाना क्षेत्रको विवाद हो, यो दुई देश बिचको एउटा ठुलो विवाद त होइन जो सङ्घीय सरकारले यसको समाधानमा आफ्नो भूमिका निर्वाह गरोस्। तपाईँहरू स्थानीय पालिका मिलेर राजनीतिक दलहरू स्थानीय स्तरको मिलेर पनि यसलाई समाधान त निकाल्न सकिन्छ होला नि त सर? होइन, सकिन्छ। समस्या होइन, समाधान बिनाको त दुनियाँमा के अरे कुन चाहिँ समस्या छ र सकिन्छ। सक्नको निम्ति वार्ता संवादमा बस्ने, छलफल गर्ने, ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्ने र के सहमतिमा अगाडि बढ्ने हिसाबले आउनु पर्यो। धरानको नगर प्रमुखलाई यो टेलिभिजनबाट अनुरोध छ कि बसेर छलफल गरौँ। यसले दुईटा पालिकाको बिचको जनतामा चाहिँ एकता दरार तिक्तता ल्याउँछ। यो हाम्रा निम्ति कदापि राम्रो होइन। त्यसले गर्दा म त अनुरोध गरिरहेको छु। भनेको तपाईँले अनुरोध गरिरहनु भएको छ, समाधानका लागि तपाईँले आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ, तर धरानका मेयरले चाहिँ तपाईँको प्रयास, तपाईँले गर्नुभएको अनुरोधलाई अस्वीकार गरिरहनु भएको छैन। यही बुझ्यो? कुनै होइन, अस्वीकार पनि म भन्दिनँ। अहिले कुनै मैले त रेस्पोन्स भएको छैन, रेस्पोन्स भएको छैन। चिठी पठाएको छु नि, त्यसको प्रत्युत्तर पनि आएको छैन होइन। हजुर, अब संवादै नगर्ने, छलफलै नगर्ने भन्ने त कुरै हुँदैन होला दुईटा पालिका छिमेकी पालिकाको बिचमा। तर अब यो विवाद बढ्दै गइरहेको छ। नागरिक स्तरमा पनि यसको बिचमा चाहिँ बहस सुरु भइसकेको छ। भोलि द्वन्द्वको स्थिति हुनुभन्दा पहिल्यै सम्भावित केही घटना नहोस् भन्नका निम्ति हामी सचेत हुने हो नि। नगर सोही कारण हामीले रिपोर्ट पनि प्रस्तुत गरेका हौँ। भोलि यसले एउटा अन्तरपालिकाको सीमा क्षेत्रको एउटा सानो विषयले दुई पालिका बिचको द्वन्द्व नबढोस् भन्ने कुरामा सचेत रहँदै हामीले पनि रिपोर्ट प्रस्तुत गरेका हौँ। मेयर साहब, तपाईँहरूलाई सजग गराउनका लागि खै ठिक छ, यस विषयको निरूपण, यस विषयको समाधान छिट्टै तपाईँहरूले निकाल्ने पहल गर्नुहोला। समय र संवादका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, यो विषयलाई हामीले समावेश गर्यौँ। अब समय कम छ, अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। कैलालीको धनगढीमा छ एउटा एसपीए कलेज, एसपीए अर्थात् सुदूरपश्चिमाञ्चल कलेज। प्राप्त सूचनाका अनुसार कलेजका एक शिक्षकले केही समयदेखि छात्राहरूलाई यौनजन्य सामग्रीहरू सामाजिक सञ्जालबाट पठाएर हैरान पारिरहेका थिए। शिक्षकको त्यस्तो हरकत थाहा पाएपछि कलेज प्रशासनले माफी मगाउने प्रयास गर्यो, तर शिक्षकले आफूबाट कुनै गल्ती नै नभएको अडान लिए। त्यसपछि विद्यार्थीहरूले शिक्षकमाथि कुटपिट गर्न तम्सिए। स्थिति तनावग्रस्त भएपछि प्रहरी आयो र शिक्षकलाई विद्यार्थीको कुटपिटबाट जोगायो। यो समग्र घटनाक्रम के थियो त? कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरी र खेम ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सुरक्षाकर्मीको घेरामा दौडिँदै प्रहरी भ्यानतर्फ हस्याङ फस्याङ गर्दै ज्यान जोगाउँदै गरेका बीचका यी व्यक्ति हुन् धनगढीको एसपीए कलेजका शिक्षक चेतुराज भट्ट। शिक्षकको हातमा हत्कडी लागेको छ। उनको ज्यानको सुरक्षा गर्न प्रहरीले घेरा हालेका छन्। आफ्नै विद्यार्थीबाट ज्यान जोगाउन भट्टलाई यति बेला हम्मे परेको छ। शिक्षक चेतुराज भट्टमाथि छात्राहरूको सङ्गीन आरोप छ कि उनले यौनजन्य सामग्रीहरू सामाजिक सञ्जालबाट पठाए, यौन व्यवहारका लागि प्रस्ताव गरे र अन्य प्रकारका यौन उत्पीडन गरे। धनगढीमा रहेको सुदूरपश्चिमाञ्चल कलेज एसपीएमा भट्ट कार्यविधि कानुन विषय पढाउने गर्छन्। कलेजले आंशिक शिक्षकका रूपमा उनलाई नियुक्त गरेको थियो। उनको अध्यापन शैली के कस्तो थियो त्यो खुलिसकेको छैन, तर छात्राहरूमाथिको यौन दुर्व्यवहार चाहिँ प्रकट भइसकेको छ। विद्यार्थीको सम्भावित आक्रमणबाट जोगाएर प्रहरीले शिक्षक भट्टलाई भ्यानमा राख्ने बित्तिकै एक विद्यार्थीले भ्यानको झ्यालबाटै शिक्षकमाथि कुटपिट गर्न खोजेको यो दृश्यले पनि एसपीए कलेजको यो मामिला उजागर गरेको छ। शिक्षक भट्टलाई प्रहरीले नियन्त्रणमा लिएपछि हामीले छात्राहरूको पीडा पनि सुनेका छौँ। छात्राहरू सामाजिक प्रतिष्ठामा आँच आउन सक्ने भन्दै त्रसित छन्। पीडित छात्राहरूको पहिचान गोप्य राखिने भनेर हामीले आश्वस्त पार्दा पनि उनीहरूले खिचिएको भिडियो मेटाइदिन आग्रह गरे। उनीहरूले शिक्षक भट्टले लामो समयदेखि गरिरहेको हरकत चाहिँ बताएका छन्। प्रहरी र अदालतमा पनि शिक्षकका कर्मबारे सबै बयान दिने उनीहरूले हामीलाई जानकारी दिए। यो मामिला कलेज प्रशासन समक्ष पुगेपछि शिक्षकलाई छात्राहरूसँग माफी माग्न भनिएको थियो, तर पीडकले आफूमाथिका आरोप अस्वीकार गरेर माफी माग्न अटेर गरेका थिए। स्रोतका अनुसार कलेजले यो मामिला भित्रभित्रै मिलाउने प्रयास गरेको थियो, तर त्यो असफल भएपछि विद्यार्थीले प्रहरी गुहारे। घटना सार्वजनिक भएपछि क्याम्पस प्रशासनले आरोपी शिक्षकलाई निलम्बन गरिसकेको छ। जसले चाहिँ अन्याय गरेको छ, जसले जुन किसिमको कसुर गरेको छ त्यो अनुसारको कारबाही प्रक्रियामा अगाडि बढ्नुपर्छ र स्पष्टीकरण सोधी उहाँलाई चाहिँ पदमुक्त गर्ने प्रक्रियामा लगेको बेलामा चाहिँ उहाँमाथि चाहिँ हामीले चाहिँ पुलिस प्रशासन बोलाएर
उहाँलाई चाहिँ पुलिस प्रशासनको जिम्मा लगाएर कानुन अनुसारको कारबाही होस् भन्ने प्रक्रियामा हामी अगाडि बढेका हौँ। सोमबारदेखि नै प्रहरी हिरासतमा रहेका शिक्षक भट्ट विरुद्ध मङ्गलबार जिल्ला प्रहरी कार्यालय कैलालीमा जाहेरी परेको छ। बाल यौन दुर्व्यवहार मुद्दामा अनुसन्धान अघि बढाइएको जिपरका कैलालीले जानकारी दिएको छ। बहिनीहरूले हामी जाहेर लिएर आउँछौँ, यसलाई कानुनी कारबाही होस् भन्ने उहाँहरूको विशेष जोड रह्यो र अनि उहाँहरूको जाहेरी आइसके पश्चात अहिले हामीले बाल यौन दुर्व्यवहार मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान प्रारम्भ गरेका छौँ। आरोपी शिक्षक भट्ट एसडिएका आंशिक प्राध्यापकका रूपमा कार्यरत थिए। तुरन्तका अनुसार उनी अन्यत्र पनि अध्यापन गराउँथे, तर उनको व्यवहार अन्य कलेजमा पनि विवादित नै भएको बताइएको छ। दर्शकहरू, विद्यार्थीमाथि अश्लील हरकत गरेर यस किसिमको गन्दा हरकत गर्ने यी शिक्षकमाथि अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गरियोस्, हामी यही चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनता सङ्घको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 12 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले 24 घण्टा कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि जिज्ञासाहरू छन्, गुनासाहरू छन् भने तपाईँले टिपाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आएर हामीलाई भेट्न सक्नुहुनेछ, आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ र साथै समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने निर्धक्कका साथ निडर भएर तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँले उठाएका विषय तथ्यसहित हामी ती विषयलाई उत्खनन गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।